यहाँ त मान्छेलाई सुत्केरी भत्ता छैन, भैँसीलाई सुत्केरी भत्ता दिने भने बवाल भयो। यसपालि पहाडीको कार्यक्रम नरहने भयो है दाजुभाइ दिदीबहिनी भनेर म हात जोड्दै गएँ। खबरदार यो एउटा कार्यक्रम चाहिँ नकाट, अरू जेसुकै नराखे नराख भन्नु भयो उहाँले। पहिला चाहिँ सुत्केरी भत्ता भैँसीको नि सुत्केरी भत्ता बाँड्ने र भन्ने किसानले, अहिले हाम्रा भत्ता कहिले आउँछ, हाम्रो भैँसी ब्यायो जन्म दर्ता गर्नु पर्यो भनेर उहाँहरू आफै खोजी खोजी आउनुहुन्छ। हामीले यो पहाडी ब्याउँछ अनि दुध दुहेर बेचेर अलिअलि भयो नि घर खर्ची गरेर आम्दानी बच्चाहरूलाई पढाउन घर खर्ची गर्नलाई अलिअलि हुन्छ भनेर लिएर आएको। खुसी भइरहेछ नि, अब यस्तै सुविधाहरू अरू नै आइदिए हुन्थ्यो जस्तो लागिरहेछ। दर्शकबिन नमस्कार, स्वागत छ सनराइज खबरमा। म विकास अधिकारी। पनौती नगरपालिकाले नमुना कार्य गरेको छ, कृषिमा पहाडी वितरण गरेको छ, पहाडीमा चाहिने इन्सुरेन्स गरेको छ। अब चाँडै नै पनौती नगरपालिका दुधमय हुनेछ, दुधजन्य पदार्थले भरिभराउ हुनेछ। यसमा नगरपालिकाले के गरेको छ र पहाडी पाउने किसानहरूले के गरेका छन् त्यो हामी तपाईँहरूलाई देखाउँछौँ। हामीसँगै रहनुहोला। पहिला थोरै पालेको छैन, थोरै पालेको थियो, बेचे होइन थाहा हुन्छ नि त। भन्जो चिल्लो पाडे मेरो नाम शुक्रबहादुर तामाङ। यो पहाडी पाल्नु भएको कति भयो? सात महिना। सात महिना अगाडि नगरपालिकाले पहाडी दियो? हजुर। नगरपालिकाले पहाडी दिँदा तपाईँले पैसा तिरेर किन्नु भएको कि अनुदानमा दिनुभयो? अनुदानमै भन्नु पर्यो, 5,000 तिरे हो हामीले होइन। हजुर। अनि त्यस पछाडि उहाँहरूले पहाडी दिनुभएको हो। यो पहाडीलाई पहाडी त नगरपालिकाले दियो, यसलाई घाँस पराल अन्न चाहिँ आफैले व्यवस्था गर्नुहुन्छ? हामी आफैले नै हो। यो पहाडी पाल्नुभन्दा पहिला के गर्नुहुन्थ्यो? भैँसी नै पाल्थेँ म। अहिले पनि भैँसी पाल्नुहुन्छ? अहिले नै पाल्छु म। अहिले यो लकडाउन भएर नल्याएको मात्रै हो, नत्र म भैँसी नै पाल्छु म प्रायः। अहिले भैँसी छैन, एउटा थोरै छ। यो पहाडी थपियो? यो थपियो, यो थपिँदा पनि थियो पहिला नि, अस्ति भर्खर मात्रै बेचेको। अब यसलाई कति दिनजेल पाल्नुहुन्छ? अब यसले अब यो त अब अनुदानमा आएको पहाडी हो, अब यसले के भन्छ? अब दुध खन्जेल पाल्ने त हो नि हामीले होइन, अनि उहाँ सरहरूसँग सल्लाह गरेर के गर्न मिल्छ। अनि एक बेद त राख्नु पर्यो, एक बेद होइन राम्रै गरी पाल्नुपर्छ भन्नुभएको छ उहाँहरूले। हजुर। हामीले पहिलेदेखि नै भैँसी नै पाल्ने हो यहाँ, अहिलेसम्म अरू गरेका छैन हामीले भैँसी नै पाल्ने। बिमा नै गर्नु भएको रहेछ, यो कसले गरिदिएको? यो नगरपालिकाबाटै गरिदिनु भएको थियो। तपाईँहरूले पैसा तिर्नु परेन? परेन। धेरै सुविधा पाउनु भएको रहेछ त यो नगरपालिकाबाट, कस्तो महसुस हुन्छ? पहाडी दियो, बिमा राम्रै लागेको छ। मेरो नाम सपना श्रेष्ठ। यो पहाडी नगरपालिकाले दियो? हजुर। पहाडी सँगसँगै के पनि दिएको छ तपाईँहरूलाई? हामीलाई पहाडी सँगसँगै जुगाको औषधि अनि भिटामिन पनि दिनुभएको छ। अब इन्सुरेन्स? इन्सुरेन्स पनि उहीँबाट गरिदिनु भएको। तपाईँहरूले पैसा तिर्नु परेन? अब हामीले पहाडी ल्याउँदाखेरि 5,000 चाहिँ दिनुभयो। अब यो पहाडी ब्याउँछ? हजुर। होइन, अनि ब्याएपछि के गर्नुहुन्छ? अब हामीले यो पहाडी ब्याउँछ अनि दुध दुहेर बेचेर अलिअलि भयो नि घर खर्ची गरेर आम्दानी बच्चाहरूलाई पढाउन घर खर्ची गर्नलाई अलिअलि हुन्छ भनेर लिएर आएको। सजिलो हुन्छ। हजुर। त्योभन्दा पहिला के गर्नुहुन्थ्यो? अहिले अरू पेसा के गर्नुहुन्छ? पहिला पनि हामीले भैँसी नै पालेको थियो होइन, घरको भैँसी चाहिँ अलि 6 महिना मात्र दुध दियो, अनि त्यसपछि यो लाउरे भैँसी रे भनेर अलिक धेरै दुध दिने राम्रो हुन्छ अरे भनेको भएर अनि परेर अनि परेको भएर अनि तपाईँहरूलाई खुसी लागेको छ नगरपालिका पहाडी दिँदाखेरि? अँ खुसी लाग्यो भएर त अनि आउनुहुन्छ। अहिले यो पहाडी दिएको 6 महिना भयो अनि अस्ति नै आउनुभएको थियो, अनि नाम्लेको सुई, नाम्ले जुगाको सुई पनि लगाइसक्यो,
अनि अहिले चाहिँ अहिले अहिले पनि फेरि हाम्रो छ महिना भन्जो अरू त ठिकै लाग्यो होइन यही दुइटा कुरा चाहिँ हो मेरो नाम जुना तामाङ यो पहाडी पाल्न थाल्नुमा कति भयो यो माघको 2 गते ल्याएको नगरपालिकाले दिएको हजुर नगरपालिकाले तपाईँले निवेदन दिनुभएको थियो पहाडी पाउनु पर्यो भनेर नगरपालिकाले निशुल्क दिएको कि तपाईँहरूले पैसा पनि दिनुभयो त्यो 5,000 रुपियाँ तिर्यौँ हामीले बिमा बापत अरू केही पनि तिरेन त्यति हो अब नगरपालिकाले के सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई ठिकै छ अब अहिले त्यो पाडो राम्रै दिनुभएको छ राम्रो भइरहेछ अब बाली जान्छ होला होइन दुध बेच्न पाइन्छ त्यही हो योभन्दा पहिला यसरी पाडी पाउनु भएको थियो थिएन अहिले दिँदा कस्तो महसुस भएको छ खुसी भइरहेछ नि अब यस्तै सुविधाहरू अरू अरू नै आइदिए हुन्थ्यो जस्तो लागिरहेछ होइन अरू के पेसा गर्नुहुन्छ त्यही कुखुरा बस्तुहरू पाल्ने त्यही हो बिरामी भयो भने नगरपालिकाले हेर्छ यो पाडी खोइ बिरामी त भएको छैन हेर्नुहुन्छ भन्नुभएको थियो हजुर बिरामी भयो यताउति भयो भने फोन गर्नु सो हामीलाई यहाँ उसमा सम्पर्कमा बस्नु है भनेर भन्नुभएको थियो अहिलेसम्म केही नै भएको छैन अनि औषधि पनि राम्रैसँग खाए दर्शकबिन यो पाडी वितरणका मुख्य नायक मणिराम सापकोटा सरको मुखबाट पनि केही शब्दहरू सुनौ एउटा कस्तो चाहिँ ब्लेम आयो भने यो पनौती नगरपालिकाको भैँसीको मेयर भैँसी मेयर भन्नुभयो मैले चाहिँ नि भैँसी मेयर भन्दा भन्दै पनि उहाँले मलाई साथ दिनुभयो आदरणीय मेयर साहबले त्यो साथलाई साथ दिए भएर मलाई बढी हौसला पनि आयो भैँसीका गोठमा जब मेयरलाई लिएर जान सक्नु म जस्तो एउटा भेटनेरियनको कृषकको चाहिँ नि प्रतिनिधिको हिसाबले मैले चाहिँ ठुलो एउटा चाहिँ नि मैले जित सम्झेँ त्यसै भएर मेरो कार्यशैलीमा पनि परिवर्तन गरेँ भैँसीलाई पहिलो संरक्षण गर्ने के अभियान हुनसक्छ त भन्दा हामीले भैँसीलाई संरक्षण गर्नका लागि म चाहिँ नि गाउँमा हामी उसमा जाँदा अनुगमनमा जाँदा गाउँमा किसान कहाँ जाँदा किसानले चाहिँ नि उत्पादनशील योग्य जुन भैँसी छ त्यो भैँसीलाई बिक्री गर्यो त्यो बिक्री गर्दा के हुँदो रहेछ हुन्छ हजुरको भने अहिले चाहिँ नि 150,000 तिरेर लैनु भैँसी किनेर ल्याउँछ किसानले अनि ल्याउनु भयो उहाँहरूले ल्याएको कुखुर भैँसी चाहिँ के गर्नुभयो भने 4-5 महिनाभन्दा भैँसीले राम्रोसँग दुध दिँदैन अनि त्यो भैँसी चाहिँ फेरि बाली हुने बेलासम्म उहाँहरूले अर्को बेद ब्याउन्जेलसम्म पाल्नु भएन त्यो नपाल्नुको कारण के रहेछ भने पहिलो कुरा त मैले कारण बुझ्नु पऱ्यो उहाँहरूले किन बेच्नुभयो यो भैँसी त्यो बिचमा उहाँले पहिला 1,50,000 तिरेर ल्याएको भैँसीको जम्मा 50,000 नै आएको छैन उहाँले 60,000 भैँसी बेच्नुभयो 40,000 त उहाँलाई घाटा लाग्यो त्यो भैँसीमा खर्च कटाएर उहाँले त्यो हिसाबै राख्नु हुँदो रहेछ कि जब मैले त्यो हिसाब अभिलेखीकरणको कुराहरू लिएर उहाँहरूकोमा किसानहरूकोमा गएँ उहाँहरूले मलाई साथमा साथ दिनुभयो हो यो कुरा ठिक रहेछ हामी ठगिराखेका छौँ हामीले नबुझ्या हो अब तपाईँहरूलाई के सहयोग चाहिन्छ त यो भैँसी ब्याउन्जेलसम्म पाल्नलाई भने सर्वसुलभ रूपमा हाम्रो भैँसीलाई बाली लाउने व्यवस्था हुनु पऱ्यो बाली खोजिया बेला सर्वसुलभ रूपमा चाहिँ नि यो उपचारको व्यवस्था हुनु पऱ्यो हाम्रा पशु बिमा हुनु पऱ्यो क्षतिपूर्तिको लागि पनि बिमा हुनु पऱ्यो अनि हाम्रो पशुलाई चाहिँ केही न केही सहयोग हुनु पऱ्यो भन्नुभयो उहाँहरूले सबैलाई मैले प्याकेजमा लिएर आएँ अब भैँसी सुत्केरी भत्ता चाहिँ सुरुमा भैँसी सुत्केरी भत्ताबाट गर्छु भनेर मैले भैँसी सुत्केरी भत्ताको कन्सेप्ट ल्याइसकेपछि अनि यहाँ त मान्छेलाई सुत्केरी भत्ता छैन भैँसीलाई सुत्केरी भत्ता दिने भने बवाल भयो मैले भने मलाई यसपालि 10,00,000 पैसा दिनुहोस् म यो 10,00,000 नगरपालिकाको किसानको 1 करोड जोगाउँछु भनेर मैले यहाँ कार्यपालिकामा पनि मैले यो प्रस्ताव लगेँ सबैजनाले यसलाई चाहिँ मणि चाहिँ नि अनुभवी मान्छे हो उसले ल्याएको कुरा राम्रो हुन्छ भनेर अहिले विश्वास गरिदिनु भयो विश्वास गरिसकेपछि किसानका जाने कुरा हो मलाई लाभ हुने कुरा केही छैन किसानलाई दिने कुरा हो नि भनेर उहाँहरूलाई मैले चित्त बुझेँ मैले तालिममा राखेँ मेरो सुविधामा पैसा राखेँ भए पो त्यहाँ मलाई अलि उ गर्नुपर्ने कुरा थियो त्यो थिएन त्यो नभएपछि उहाँहरूले सहयोग गरिदिनु भयो मैले पैसा बाँड्दै गएँ भैँसीको पाडीको दर्ता हुन्छ हामी कहाँ 75-76 मैले यो भैँसीको कार्यक्रममा भैँसीको सुत्केरी भत्ता वितरण पाडापाडी दर्ता कार्यक्रम भनेर ल्याएँ सुत्केरी भत्ता बिमा सबै प्याकेजमा ल्याएको मैले खोप सबै सुत्केरी भत्ता चाहिँ भैँसीको पाडी आफ्नै घरमा हुर्काएर ब्यायो भने 5,000 दिन्छौँ सुत्केरी अर्को भैँसी चाहिँ अन्य बेद भनौँ न बाहिरबाट किनेर ल्याएकोलाई दिँदैनौँ फेरि घरमै ब्याएको हुनुपर्छ
त्यसको चाहिँ नि विश्वसनीयता के छ भने विश्वसनीयता गर्ने आधार छ दर्ता छ मसँग दर्ता छ त्यो दर्ता गरी प्रमाणपत्र छ त्यो प्रमाणपत्र सँगै अनि त्यहाँको जनप्रतिनिधिले चाहिँ नि प्रमाणित गर्नुहुन्छ तिनजना सँगैको चाहिँ छिमेकीको चाहिँ त्यहाँ सर्जबिन चाहिन्छ त्यही प्रमाणपत्रमा लेखिन्छ अनि त्यसलाई ल्याएर लास्टमा मैले चाहिँ त्यसलाई एप्रुभ गर्छु अनि पैसाको लागि सिफारिस हुन्छ उहाँहरूको बिमा उहाँहरूले नै गर्नुहुन्छ अहिले चाहिँ बिमा गर्दाखेरि प्रति चाहिँ नेपाल सरकारले पशुको बिमा गरे बापत कृषि र बाली बिमा गरे कृषिको बाली बिमा पशुको बिमा गरे बापत 75 लाग्ने प्रिमियममा 75% अनुदान दिन्छ जस्तै 1,00,000 रुपियाँ बराबरको मूल्याङ्कनको बिमा भयो भने पशुको अथवा बालीको 1,00,000 बराबरको बिमा भयो भने त्यसमा चाहिँ नि 3,750 रुपियाँ चाहिँ सरकारले केन्द्रीय सरकारले दिन्छ र अर्को चाहिँ नि 1,250 रुपियाँ चाहिँ किसानले तिर्नुपर्छ त्यो 1,250मा पनि 625 रुपियाँ चाहिँ नगरपालिकाले दिन्छ जति बेला हामी सुत्केरी भत्ता बाँड्दै गरेका थियौँ बाँड्दै गर्दाखेरि पनौती नगरपालिकाको भैँसीको तथ्याङ्क 4,747 थियो त्यो 4,747 भैँसी हुँदा वार्षिक 300 लैना भैँसी किनिएर आउँथ्यो बाहिरबाट लैना भैँसी 300 किनेर आउँथ्यो त्यो बेलामा पनौती नगरपालिकाभित्र त्यो 300 भैँसी किन्ने कुरामा अब अहिले हामी चाहिँ आजको चाहिँ नि यो असार मसान्तसम्मको रिपोर्ट 7,021 भैँसी भएको छ त्यो 7,021 भैँसीमा हामीले गत वर्ष 300 पाडी बाँडेका छौँ यो पाडी पनि हामीले चाहिँ यसको एउटा कार्यविधि छ यो कार्यविधि अनुसार हामीले चाहिँ नि दरखास्त माग गर्छौँ हामीले त 300 पाडी बाँड्दै जाँदाखेरि 1,052 किसान दाजुभाइहरूको निवेदन पर्यो त्यो निवेदनमा हामीले चाहिँ प्राथमिकताका आधारमा केही हामीले यसको चाहिँ नम्स बनाएका छौँ त्यो नम्स अनुसार हामी बाँड्छौँ यो वर्ष चाहिँ 306 आज चाहिँ सूचना निस्केको छ आजै मौका पनि पर्यो आज टेन्डरी बिडिङ पनि भएको छ र किसानसँग माग कृषक दाजुभाइहरूसँग माग सङ्कलनको पनि सूचना आजै जारी भएको छ यहाँहरूको सञ्चारमा पनि मैले यो सनराइज खबरमा मौका दिन पाएँ यसले चाहिँ यो चाहिँ हाम्रो नगरको कार्यक्रम गएको वर्ष चाहिँ नि कृषक दाजुभाइहरूले एउटा पाडी लिए बापत 5,500 बुझाउनु भएको छ त्यो 5,500 बुझाइसक्नु भएको छ भने यो वर्ष चाहिँ केही लागत पनि बढेको छ ल्याउने कुराहरूमा नि यो कोभिडका कारणले यातायात ढुवानी हरेक कुराको महँगो पनि पर्छ भन्ने हिसाबले लागत मूल्य नै बढिआएको छ अहिले त्यो लागत मूल्यको हिसाबले र पोहोर सालको चाहिँ पाडीको अलिकति चाहिँ हामीले स्पेसिफिकेसन फेरेका छौँ त्यसलाई फेर्दाखेरि अहिले 7,500 किसानले तिर्नुपर्छ हामीले चाहिँ एक वर्षभन्दा माथि दुई वर्षभित्रको पाडी किन्यो हो कि डेढ वर्षभन्दा माथि दुई वर्षभित्रको पाडी किन्यो हामीले 300 पाडी आजको दिनसम्म त्यो 300 पाडी सबै एकदम राम्रो छ अहिलेसम्म आजसम्म मैले पाएको विवरण अनुसार एउटा पनि पाडी मरेको छैन मलाई यदि केन्द्रीय सरकारले पाडी नै बाँड भनेर सहमति दियो भने यहाँ मलाई 82,00,000 रुपियाँ कृषक सहितको लागत सहभागितामा पैसा हुन्छ म 82,00,000 म 250 पाडी किन्छु भनेको छु किसानको उद्योग गर्न चाहिरहेको छ किन यहाँ भाउ लिन परदेशमा कार्यक्रम खोलिरहेको छ त्यहाँ भाउ लिन छ कर तिर्न किसानले चाहन्छ नि नगरपालिकाको आम्दानी भइहाल्छ नि किसानको आम्दानी हुनु भने अहिले नगरपालिकामा अहिले 300 भैँसी किनिन्थ्यो अहिले 150 मात्रै किनिन्छ देखिँदा त नगरपालिकाको डाइरेक्ट आम्दानी होइन नि होइन नि तर 150 भैँसीको घट्ने बित्तिकै कति पैसा घट्यो 150 गर्दाले 3,03,00,000 कि कति 1.5 करोड त्यो भयो अनि 50 पनि छ नि त 2 करोड चान्छन् पैसा त गएको यही वर्ष कमाइसक्यो त यहाँका किसानले अब 1.5 करोड कमाएपछि के हुन्छ ऊ समृद्ध हुन्छ होइन अनि नगरपालिका गाडी किन्छ गाडी किनेपछि नगरपालिकालाई कर तिर्छ घर राम्रो बनाउँछ त्यहाँ घरको पैसा तिर्छ कर त त्यसरी आउँछ नि जनतालाई धनी भएपछि कर तिर्दैन किसानका कुरा आएका छन् भए यसपालि पाडीको कार्यक्रम नरहने भयो है दाजुभाइ दिदीबहिनी भनेर म हात जोड्दै गएँ खबरदार यो एउटा कार्यक्रम चाहिँ नकाट अरू जेसुकै नराखे नराख भन्नुभयो उहाँहरूले पाडी पाउनेले पनि नपाउनेले पनि के भयो त धारणा छैन धारणा आएको छ एउटा अहिलेसम्म 300 पाडी बाँड्दा आज मैले चाहिँ त्यो पाडी बाँडिसकेको 7 महिना 6 महिना चाहिँ रनिङ भइराख्दा 7 महिना भन्दा बढी भयो आज 5-6 महिना लाग्यो होइन फागुनमा सक्यो भने चाहिँ 3 महिना थियो 6 महिना 9 महिना 9 महिनामा 9 महिनासम्म बाँडेको 9 महिनासम्म कुनै पनि पाडी क्षति एउटा पनि क्षति नहुनु कुनै किसानले चाहिँ त्यो कुरा त्यसलाई
नमास्नु बेइमानी नगर्नु कति इमानदारी यसमा कति लगनशीलता छ पल्लो घरको मान्छेले हेरौँ त त्यो पहाडी बेचे भन्छ भैँसी चाहिँ सबैले पाल्दैन के एउटा कुरा छ अलि अप्ठ्यारो कुरा छ यहाँ गाई चाहिँ सबैले पाल्छ भैँसी चाहिँ सबैले पाल्दैन किन भैँसी पाल्नलाई के हुन्छ भने गाई पाल्नलाई अलि सजिलो पनि हुँदो रहेछ लगानी पनि कम चाहिन्छ कि कम भए पुग्छ त्यही भएर अब अहिले यो हामीले दिन थालेपछि चाहिँ अब हामी पनि पाल्ने भनेर आउनु थालेँ कि मान्छे भैँसी त एउटै किन्नलाई लाख रुपियाँ त्यही बेला चाहियो नि लाख रुपियाँमा पर्ने भैँसी किनेर ल्याउँदाखेरि म धेरै दुध दियो भने त्यो बेला त 7 लिटर 8 लिटर 6 लिटर दिनुभयो राम्रो भैँसी ल्यायो भने गाई चाहिँ त्यही बेला ल्याउँदा पनि 10 लिटर दिन्थ्यो कि अनि गाईले चाहिँ 9 महिना दुध दिन्छ भैँसीले चाहिँ 5-6 महिना मात्र दिन्छ कि गाई चाहिँ वर्षै पछि ब्याउँछ त्यस्तै राम्रो पऱ्यो भने अनि त्यसको चाहिँ त्यो जुन ड्राई पिरियड भन्छौँ हामी त्यो चाहिँ दुध सुक्ने समय चाहिँ गाईको कम हुन्छ भैँसीको चाहिँ के हुन्छ भने के बढी कम हुन्छ भैँसीको चाहिँ बढी हुन्छ कि लङ भैँसी त एक त 11 महिना नभई ब्याउँदैन अनि उसको त्यो ग्याप पनि 18 महिनाको हुन्छ कम्तीमा वर्षै पछि ब्याउने भैँसी कम हुन्छन् मुर्रा क्रसको चाहिँ अब यो हाम्रो क्रस भैँसीको पारीहरू दिँदाखेरि हामीले चाहिँ एजम्सन गरेको एभरेजमा 10 लिटर दिन्छ भन्ने एजम्सन हाम्रो पनौती नगरपालिका विगत 53 सालमा स्थापना भएर अहिले 73 सालमा अन्य गाविस पनि जोडिएर अहिले 10 वटा गाउँ विकास समिति मिलेर बनेको भूगोलले हेर्दाखेरि ग्रामीण इलाका बढी सहरी इलाका कम त्यहाँ बस्ने बसोबास गर्ने जनता कृषिमा आधारित त्यो भएको हुनाले त्यो हाम्रा भूगोलका जनतालाई सुहाउँदो कार्यक्रम के छ भन्दा त हामीले यसो अलिकति एनालाइसिस गर्दा कृषि क्षेत्रलाई चाहिँ प्रमोट गर्दाखेरि चाहिँ त्यहाँका जनताको जीवनस्तर उकासिनी कार्यक्रमहरू ल्याउँदा मात्रै हामी जीवन परिवर्तन गर्न सक्छौँ ती जनतालाई आय आर्जनमुखी गराउन सक्छौँ आर्थिक रूपले सबल गराउन सक्छौँ भन्ने हाम्रो कृषि शाखा निर्वाचित जनप्रतिनिधिहरूको चाहिँ साझा एउटा अवधारणा बन्यो त्यो अन्तर्गत हामीहरूले कृषिमा के गर्दा चाहिँ ती किसानले साँच्चीकै थोरै समयमा चाहिँ केही राहत भएको महसुस अनुभूति गर्छन् भन्ने हाम्रो शाखाको जनप्रतिनिधिको एउटा मनसाय भएर हामीले भैँसीलाई चाहिँ प्रबन्धन गर्नुपर्छ कि भनेर हामी लागिराखेका छौँ पहिला चाहिँ सुत्केरी भत्ता भैँसीको नि सुत्केरी भत्ता बाँड्ने र भन्ने किसानले अहिले हाम्रा भत्ता कहिले आउँछ हाम्रो भैँसी ब्यायो जन्म दर्ता गर्नु पर्यो भनेर उहाँहरू आफै खोजी आउनुहुन्छ दर्शकबिन पनौती नगरपालिकाको कृषि तथा पशुपन्थी शाखाले गरेको नमुना कार्य हामीले तपाईँहरूलाई देखायौँ सुनायौँ अब फेरि आगामी दिनमा हामी यस्तै सामग्री लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु हस्त नमस्कार